नमस्ते। एन्जल कोरियन भाषा चाबेल शाखाबाट नियमितको झैँ आज पनि यहाँहरूको साथमा उपस्थित छु। म यहाँहरूकै कोरियन भाषा प्रशिक्षक रामकुमार भण्डारी। सदाको झैँ आज पनि यही कोरियन भाषा सिकाइ क्रममै हामी बेसिक लेभलमै छौँ र यो युट्युब क्लास यहाँहरू कहाँदेखि हेरेर पढिरहनु भएको छ, कृपया कमेन्ट पनि गर्नुहोला र यहाँहरूलाई कतिको प्रभावकारी भएको छ त्यो विषयमा पनि खुलाएर कमेन्ट गरिदिनु होला। र यदि यहाँहरू यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् र डे वानदेखिको यो भिडियोहरू हेर्दै हेर्दै आउनुहोला, अनि बल्ल यहाँसम्म आइपुग्दा बुझ्नुहुन्छ। र यदि पुरानो स्टुडेन्ट हुनुहुन्छ र बेसिक यहाँहरूलाई आउँछ भने एन्जल कोरियन भाषा युट्युब च्यानलमा गएर तोरण भण्डारीसँग एडभान्सको कोर्सहरू पनि गर्न सक्नुहुन्छ है। योभन्दा अगाडिका भिडियोहरूमा हामीले लगभग लगभग ठोक्किने एक आपसमा ठोक्किँदा उच्चारण हुनेसम्मको विधिहरू पढिसकेका छौँ र आज हामी नम्बर पनि सुरु गरेका छौँ। लाउनुहोस् अब सुरु गरौँ आजको यो टपिक। कोरियन अङ्कलाई दुई प्रकारले उच्चारण गरिन्छ। जस्तै अब नेपालमा पनि नेपालमा दुई थरीको अङ्कहरू प्रयोग गरिन्छ। जस्तै 1, 2, 3 एउटा अङ्ग्रेजी नम्बर छ भने एउटा नेपाली नम्बर छ, 1, 2, 3 भने। जस्तै कोरियामा पनि हुन त 1, 2, 3, 4 त हुन्छ नै, 1, 2, 3, 4 त भन्छन् नै, तर कोरियन भाषाभित्र पनि दुईवटा भाषामा दुईवटा न के रे दुई प्रकारका अङ्कहरू छन् उनीहरू प्रयोग गर्छन् है। अब यो पहिला पहिले कोरियामा आफ्नो भाषा नहुँदाखेरि प्रयोग गरी गर्दै आएको चाइनिज भाषा, जुन कि सिनो कोरियन नम्बर भनिन्छ, चाइनिज भाषा चाइनाबाट आएको भाषाहरू एउटा प्रयोग गर्ने गर्छन् भने अर्को ओरिजिनल, जुन कि कोरियनहरूले नै बनाएको अङ्कहरू प्रयोग गर्ने गर्छन् है। आज हामी पढ्नेछौँ सिनो कोरियन नम्बर, यसलाई उच्चारण 1 देखि हामी 100 सम्मको अथवा 1 देखि यो सिनो कोरियनको नम्बरहरू कति हुँदो रहेछ त्यो सबै आजको टपिकमा हामी पढ्नेछौँ। म थोरै सर्टकटमा जान्छु, यहाँहरूले यो आवश्यक पर्यो भने यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ र आफ्नो नोटबुकमा लेखेर पढ्न पनि सक्नुहुन्छ है। त सिनो कोरियन नम्बर चाइनिज भाषाबाट आएका अङ्कहरू है। यो नम्बर चाइनिज नम्बरबाट आएको हुनाले यसलाई चाइनिज ड्राइभेट नम्बर पनि भनिन्छ। यसको प्रयोग हामी पैसालाई जहाँसम्म गणना गर्न सक्छौँ त्यहाँसम्म हुन्छ। यो होइन कि पैसा मात्रै नभइकन अब जस्तै जो 100 भन्दा माथि जति पनि हुन्छ अनगिन्ती सबै यो सिनो कोरियनमा प्रयोग हुन्छ र 100 भन्दा तल चाहिँ ओरिजिनल कोरियन नम्बर पनि प्रयोग हुन्छ र प्राय ठाउँमा यो चाइनिज नम्बर पनि प्रयोग हुन्छ है। जस्तै यङ भनेको 0, यसलाई छोडौँ अहिले है, यङ भनेको 0, अनि त्यस गरी इल इल भनेको 1, ई ई भनेको 2, साम साम भनेको 3, सा सा भनेको 4, ओ ओ भनेको 5, युक युक भनेको 6, छिल छिल भनेको 7, फाल फाल भनेको 8, अनि खु खु भनेको 9, अनि सिप भनेको 10, सिप 10 है। लाउनुहोस् अब मसँग एकचोटि उच्चारण गर्नु त, इल 1, ई 2, साम 3, सा 4, ओ 5, युक 6, छिल 7, फाल 8, खु 9, अनि सिप 10। ओके हो, यसै गरी यहाँहरूले पढ्न र लेख्नेलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्, पक्कै पनि सिकिन्छ है। इल ई सामसा ओ युक छिल फाल खु सिप, इल ई सामसा ओ युक छिल फाल खु सिप हो, यसरी पढ्नु भयो भने यहाँहरूलाई प्रश्न आउँछ अनि पढ्न सक्नुहुन्छ अनि लेख्न पनि सक्नुहुन्छ। यसलाई आवश्यक पर्छ भने स्क्रिनसट पनि गर्नुहोस् है। ओके अब नेपालीमा हामीले 1 + 10 + 1 = 11, 10 + 2 = 12, 10 + 3 = 13 गरेर पढ्छौँ भने
कोरियनमा पनि लगभग लगभग त्यही नै हो। अब दस भनेको सिप है, सिप भनेको दस, इल भनेको एक, अर्थात् सिबिल है। अब सिप इल हो होइन, तर यो ब र अ आउँदाखेरि के भयो त सिबिल है, सिबिल भनेको एघार। अनि सिप ई, सिप भनेको दस, ई भनेको दुई, अर्थात् सिप ई। अब यो सिप ई भएन, सिबी भयो है, किनभने ब र असँगै ठोकिएको छ नि, हो त्यसले गर्दा सिबी, सिबी भनेको बाह्र। त्यस गरी सिप दस, साम भनेको तिन है। अब यहाँ के भयो त सिप साम हो। अब यो फाछिममा आएको ब छ, फाछिममा ब आइसके पछाडि त्यो के हुन्छ त प हुन्छ, प भइसकेपछि त्यो आदि हुन्छ, आदि भइसके पछाडि सिप साम हो। ल अब यहाँ चौध नम्बर हेर्नु त, चौध भनेको सिप, सिप भनेको दस, सा भनेको चार, गर्दाखेरि सिप सा हो, सिप सा भनेको चौध। अनि सिप ओ, सिप ओ छ यहाँ होइन, सिप भनेको दस, ओ भनेको पाँच, गर्दा सिप ओ भयो। तर अब यहाँ त के छ, दुइटा सिप ओ सँगै छ नि, त्यो हुँदा फाछिमा आएको ब र सँगैको अ गर्दाखेरि यहाँ के भयो सिबो भयो, सिबो भनेको पन्ध्र। सोह्र नम्बर हेर्नु त, सिप युक है, अब यो ब छ फाछिमा, माथि अ छ, सिब्युक, सिब्युक भनेको सोह्र है। अनि त्यसै गरी सिप छिल भनेको सत्र, सिप छ अनि छिल छ, यो सिप भनेको दस, छिल भनेको सात, सिप छिल अथवा सिप छिल अर्थात् सत्र है। अनि त्यस गरी अठार, सिप फाल, सिप फाल हो, सिप फाल भनेको अठार। अनि त्यसै गरी सिप कु, अब यहाँ के छ, फाछिमा ब छ, ग द ब लगत्तै ठोकिने, के अरे ग द ब यिनीहरू कुनै आउँछ भने त्यसको के हुन्छ भने हामीले पढेका थियौँ क हुन्छ भनेका थियौँ नि, हो फाछिमा ब छ र लगत्तै ठोकिने ग छ, यो हुँदाखेरि यहाँ के भयो क भयो, यो सिप, सिप नै भयो। अनि माथिको ग, गको सट्टा क भयो, क त्यो हुँदाखेरि सिपकु भएर सिपकु भनेको उन्नाइस है। अनि त्यस गरी अब हामीले लगभग उन्नाइससम्म त जान्यौँ है, अब बिस, बिस फेरि कस्तो भने यो बिस फेरि म थोरै अलग अलग गरिदिन्छु यसलाई। अब हामीले एकदेखि उन्नाइससम्म, एकदेखि नौसम्म जान्यौँ, नौदेखि अनि फेरि दस एघार हुँदै उन्नाइससम्म त लगभग यही नै नियम हो। अब हामीलाई के चाहियो, बिस चाहियो, बिस चाहियो भने पछाडि ई भनेको दुई, सिप भनेको दस, ई सिप भनेको दुई दस, दुई दस भनेको बिस है, यसरी बुझ्नु होला है। ई सिप, ई सिप भनेको, ई भनेको दुई अनि सिप भनेको दस, ई सिप भने पछाडि ई सिप भनेको बिस है। अब यो बिसदेखि उन्तिससम्म पनि यही नियम हो है, अब ई सिप इल होइन, ई सिप ई, इसिप साम, इसिप सा, अनि इसिप, इसिप ओ भए पछाडि के हुन्छ त इसिबो हुन्छ है, इसिबो, इसिबो भनेको पच्चिस। अनि त्यसै गरी अनि इसिप यु, इसिप यु भनेको छब्बिस, त्यसरी अनि इसिप खुसम्म तपाईँहरूले लेख्न सक्नुहुन्छ। अनि त्यस गरी अब हामीलाई तिस चाहियो, तिस भनेको साम, सिप साम भनेको तिन, सिप भनेको दस, तिन दस भनेको तिस, साम सिप है। यो मैले यहाँहरूलाई बुझाउनलाई यसरी भनिरहेको छु, यहाँहरूले लेख्दाखेरि पनि त्यही अनुसारले लेख्नु होला, कतिको बुझ्नु भएको छ कतिको बुझ्नु भएको छैन मलाई कमेन्ट गर्नु होला। यदि यहाँहरूले नबुझेको खण्डमा म फेरि यो अर्को टपिक बनाएर म यहाँहरूलाई झन् डिटेलमा बुझाउने जमर्को गर्नेछु है। अब साम सिप भयो तिस है, तिस पनि अब एकतिस बत्तिस पनि त्यसरी नै लेख्ने है, साम सिप इल, साम सिप ई, साम सिप साम, साम सिप सा, साम सिपो है, यसरी तपाईँहरू लेख्दै जानु होला है। अनि त्यस गरी अब चालिस, चालिस भनेको सा सिप, सा भनेको चार, सिप भनेको दस,
साहसिप भनेको 40 हो, अनि त्यसै गरी ओ सिप भनेको, ओ भनेको 5, सिप भनेको 10, 5 10 भनेपछि 50 हो। अब यसलाई पनि ओ सिप इल, ओ सिप इ, ओ सिप साम, ओ सिप सा, ओ सिबो, ओ सिप युग, यसरी यहाँहरूले लेख्दै जानुहोला र पढ्दै पनि जानुहोला है त। अनि त्यसै गरी अब 60 युगसिप, युगसिप भनेको 60 है। अब यहाँ यसलाई पनि 61 62 गर्नु पर्यो भने युगसिप इल, युगसिप इ, यसरी नै यु के अरे युगसिप खुसम्म गरेर लेखेर अनि त्यस पछाडि छिलसिप लेख्न सक्नुहुन्छ यहाँहरूले। छिलसिप भनेको 70 है। अनि फालसिप, फालसिप भनेको 80 है, मैले यहाँ लेखिदिएको छु, यहाँहरूले आवश्यक पर्छ भने स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है। त्यसै गरी फालसिप भनेको 80, अनि फुसिप भनेको 90 हो। अब 90, खुसिप भनेको 90, अब खुसिप इल, खुसिप इ, खुसिप साम, खुसिप सा, खुसिप ओ, खुसिप युक, खुसिप छिल, खुसिप फाल है, अनि खुसिप खु भनेको 90, खुसिप खु गरेर 90 लेखेर यहाँले अनि फेक लेख्न सक्नुहुन्छ। फेक भनेको 100 है। अब 100 भन्दा माथिको कसरी लेख्ने त नि भन्दा, फेक इल, फेक इ होइन, अनि फेक साम, फेक सा, त्यसरी 101 2 3 गरेर लेख्न सकिन्छ। अनि 110 लेख्दाखेरि फेक सिप लेख्ने, अनि फेरि फेक सिप इल, फेक सिप इ गर्दै 111 12 गर्दै यहाँहरूले लेख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है। र अनि यहाँ पनि छ हेर्नु त, फेक इ भनेको छ नि, फेक इ भनेको 102, यसै गरेर तपाईँले 200 400 1000 यसरी लेख्न सक्नुहुन्छ। यो चाहिँ प्र्याक्टिस गर्दै गर्नु यहाँहरूले। म फेरि योभन्दा अगाडिको, अब योभन्दा पछाडिको चाहिँ म भोलिको अङ्कमा यहाँहरूलाई सिकाउने छु, किनभने तपाईँहरूले यो धेरै पढ्नुपर्छ, घोक्नुपर्छ, त्यस कारणले धेरै एकचोटि दियो भने लोड पनि हुन्छ। र यहाँहरूले नबुझेको खण्डमा मलाई यहाँनिर भाइबर नम्बर राखिदिएको छु, भाइबर अथवा वाट्सएप गर्न सक्नुहुन्छ मलाई, म्यासेजमा दिनुभयो भने मैले अर्को टपिक बनाएर यहाँहरूलाई फेरि सिकाउने जमर्को गर्नेछु। यहाँहरू कहाँदेखि हेरिरहनु भएको छ कृपया कमेन्ट गर्नुहोला, र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया, एउटा त्यति त मागेको छु मैले होइन, अरू त केही मागेको छैन, च्यानल सब्सक्राइब गर्नुहोला। र नयाँ साथीहरू कोही पढ्न चाहनुहुन्छ भने यो भिडियोहरू चाहिँ सेयर गरेर पढ्न आग्रह पनि गर्नुहोला भन्दै, एन्जल कोरियन भाषा चाबेल शाखाबाट फिजिकल क्लास पनि खुलिरहेको छ। फिजिकल क्लासमा पनि यहाँहरू बिहान 6 बजेकोमा उपस्थित भएर पढ्न सक्नुहुन्छ, र बाग बजारमा बिहान 9 बजेको छ, र बुटवलमा भने समय अनुसारको क्लासहरू खुलिरहेका छन्। यहाँहरू नजिक छ, नजिक हुनुहुन्छ र पाएक पर्छ भने उपस्थित भएर फिजिकल क्लास पनि लिन सक्नुहुन्छ भन्दै आजको टपिकबाट म पनि बिदा हुन्छु। फेरि भोलि अर्को टपिकमा यसैको बाँकी अंशमा भेट हुने बाचा सहित अहिलेलाई भने छुट्टिन चाहन्छु। नमस्ते।